नमस्कार सबैजनालाई। आज हामी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको 5th नम्बर भिडियो ल्याएको छौँ, जसमा हामी पढ्छौँ ट्रान्सफर्मरको बारेमा। सबभन्दा पहिला हामी ट्रान्सफर्मरको इन्ट्रोडक्सन पढ्छौँ, त्यसपछि यो ट्रान्सफर्मर जुन छ कसरी बनाइन्छ, यसको वर्किङ प्रिन्सिपल के छ त्यो पढ्छौँ। त्यसपछि टाइप्स अफ ट्रान्सफर्मर पढ्छौँ, कतिवटा टाइप्सहरू छ। अनि त्यसपछि यही ट्रान्सफर्मरमा सम्बन्धी नम्बरिकल्सहरू पनि गर्नेछु। दुईटा क्वेसन मैले लिएको छु, त्यो दुईटा क्वेसन हामी गर्नेछौँ अनि त्यही क्वेसनबाट बाँकी सब क्वेसन पनि हुन्छ। अनि फाइनली एउटा सानो टपिक छ इलेक्ट्रिक पावर सिस्टम भनेको, मतलब जहाँबाट इलेक्ट्रिसिटी बन्छ त्यहाँसम्म लिएर यहाँ घर घरसम्म कसरी इलेक्ट्रिसिटी पुग्छ त्यो। त यो कुरा हो। यो भिडियो अलिकति लामो हुन्छ तर पनि त्यति बढी पनि लामो होइन। म सर्टकट गरेर पढाउँछु, मतलब कन्सेप्टले पढाउँछु, तर अलिकति मतलब त्यति बढी लामो भिडियो भन्दैन, सिम्पलमा भन्ने हो भने। त सुरु गरौँ ट्रान्सफर्मरबाट। सबभन्दा पहिला यसको इन्ट्रोडक्सनबाट सुरु गरौँ। यो हो के, ठीक है। इंट्रोडक्शन। यो तपाईको घरमा यस्तो न यस्तो केही प्लग होला, ठीक छ। यो घरको प्लग हो। यो प्लगमा तपाई यसरी आफ्नो चार्जर लगाउनुहुन्छ, मोबाइलको चार्जर। अनि यो चार्जरले यसरी गरेर आफ्नो मोबाइल यसरी चार्ज गर्नुहुन्छ हो। आफ्नो स्मार्टफोन वा फोन वा मोबाइल वा कम्प्युटर जे पनि होस् यसरी चार्ज गर्नुहुन्छ हो। अब एकचोटि सोच्नुस् त, हाम्रो घरमा जुन यो करेन्ट आएको हुन्छ नि, यो प्लगमा त्यही करेन्ट छ जुन हाम्रो घरमा आएको छ। त्यो जुन करेन्ट आएको हुन्छ नि त्यो धेरै हाई भोल्टको हुन्छ, 220 भोल्ट, ठीक छ नि। भोल्टबाट करेन्ट कसरी इमेजिन गर्ने नि, हेर्नुस्। जति बढी भोल्ट हुन्छ नि त्यतिकै फास्ट करेन्ट मुभ गर्छ। यो त्यति मामा राख्नुहोस्। मैले 1000 भोल्ट भने सुपर फास्ट, 2000 भोल्ट भने 2 गुणा सुपर फास्ट, त्यस्तो इमेजिन गर्नुहोस् के। जति भोल्ट त्यति नै सुपर फास्ट करेन्ट भाग्छ, भने त्यति नै सुपर फास्ट त्यसको भित्रको के चार्जेसहरू भाग्छ। अनि त्यति जति फास्ट भाग्छ त्यति नै खतरनाक पनि हुन्छ, ठीक छ नि। सो 220 भोल्ट धेरै खतरनाक हुन्छ हाम्रो मोबाइलका लागि। त यहाँ चार्जरमा जुन छ नि, चार्जरमा एउटा सिस्टम के हुन्छ, यो चार्जरले यो 220 भोल्टलाई कम गरिदिन्छ डिपेन्डिङ अब तपाईको मोबाइल कुन छ। मेरो मोबाइलमा 5 भोल्टको छ, ठीक छ नि। यो चार्जर 5 भोल्ट 6 भोल्टको छ मेरोमा, ठीक छ। कसैको त्यो 5.3 हुन्छ, कसैको 2 भोल्ट हुन्छ, कसैको 3 भोल्ट हुन्छ, डिपेन्डिङ अन मोबाइल। यो 220 भोल्टलाई 6 भोल्टमा कन्भर्ट गरिदिन्छ यसले, ठीक छ। यहाँ यो करेन्ट एसी हो, यहाँ एसीबाट डीसी पनि कन्भर्ट हुन्छ। मोबाइलले हाम्रो एसी लिन सक्दैन, त्यसैले यहाँ जुन यो एसी करेन्ट छ यसलाई चार्जरले डीसी करेन्टमा चेन्ज गर्छ। तर यसको बारेमा हामीले बढी कुरा गर्नु छैन, हामीले मात्र यो भोल्ट कसरी कम छ त्यसको बारेमा कुरा गर्नु छ। त्यसै 220 बाट 6 भोल्टमा तपाईँ लगाउनु भयो। सो यहाँ एउटा डिभाइस हुन्छ, चार्जरमा एउटा डिभाइस हुन्छ जुन डिभाइसले यो काम गर्छ 220 भोल्टबाट 6 भोल्टसम्म लगाउनु, ठीक छ। डिभाइस नम्बर 1 त यो भइहाल्यो तपाईको चार्जरको। त्यस्तै अझ तपाईको घरमा प्लग होला, ठीक छ। घरमा यो प्लगमा यसरी लगाउनुस् तार के को, हिटरको प्लग थाहा छ नि। हिटरको जुन यहाँ प्लग हुन्छ त्यो प्लगलाई गरेर अनि यहाँ हिटर लगाइदिनुस्। यसो यो मान्नुहोस् हिटर हो, हिटर वा माइक्रोवेभ जे पनि तपाईको घरमा छ, ठीक छ नि। दुवैमध्ये केही थाहा छैन त यति बुझ्दिनुहोस्, हिटर भनेको त्यो आगो ताप्ने हुँदैन। धनी मान्छेहरूले के छ त्यो आगो सेक्नका लागि हामीले त दाउरा बाल्छौँ, तर यो बेसिकली करेन्टले हिट प्रड्युस गर्छ यहाँ। त त्यो कुरामा के हुन्छ, यहाँ 220 भोल्ट छ। यदि 220 भोल्ट करेन्ट यहाँ गयो नि त्यसले इनफ हिट प्रड्युस गर्न सक्दैन। 220 भोल्ट फास्ट छ, ठीक छ, फास्ट छ, सुपर फास्ट छ, तर पनि त्यो के भन्ने त्यति फास्ट छैन कि हिट प्रड्युस गर्न सकोस् के। यो यसको लागि यो स्लो नै छ, त्यसलाई फास्ट गर्नु पर्यो। त यो जुन सकेट हुन्छ यसको, यसमा एउटा डिभाइस लागेको हुन्छ, ठीक छ। डिभाइस नम्बर 2 जसले के गर्छ, यो 220 भोल्टलाई कन्भर्ट गर्छ अलिकति बढी भोल्टमा, लाइक 2000 भोल्ट। 2000 भोल्ट अलिकति बढी भइहाल्यो, छैन, ठिकै छ। त्यति हाई भोल्टमा कन्भर्ट गर्छ, जसले सुपर फास्ट
जब इलेक्ट्रिसिटी फ्लो गर्छ करेन्ट फ्लो गर्छ त यसमा त्यति नै बढी फ्रिक्सन हुन्छ र त्यति नै बढी हिट प्रोड्युस हुन्छ बेसिकली अच्छा नि बुझ्नुभयो नि सो बेसिकली यहाँ भइ के रहेछ डिभाइस 1 ले के गरेछ 220 भोल्टलाई 6 भोल्टमा कन्भर्ट गरेछ डिभाइस 2 ले 220 भोल्टलाई 2000 भोल्टमा कन्भर्ट गरिरहेको छ यसको मतलब बुझ्नुभयो कि हामी भोल्ट चेन्ज गर्न सक्छौँ अब धेरैजना दिमागमा हुन्छ कि यो कसरी पोसिबल ठीक छ मेरो मान्ने कि बढी भोल्टलाई कम भोल्टमा कन्भर्ट गर्न सक्यो तर कम भोल्टले बढी भोल्टमा धेरैजनाबाट चाहिँ यहाँ इनर्जी कन्जम्सनको उल्लङ्घन भइरहेछ कि इनर्जी युजको उल्लङ्घन भइरहेछ तर त्यस्तो होइन इक्वल टु VIT हुन्छ ठीक छ नि यहाँ जब भोल्टेज तपाईँ बढाउनुहुन्छ नि त करेन्ट घट्छ स्पिड त जान्छ तर करेन्ट त्यति बढी जाँदैन ठीक छ नि कम कम जान्छ त्यस्तो हिसाबले भोल्ट जब बढाउनुहुन्छ त करेन्ट घट्छ करेन्ट जब बढाउनुहुन्छ त भोल्ट घट्छ त्यस्तो हिसाबले अब धेरैजनाले यो फर्मुला V इक्वल टु IR फर्मुला लगाएर भन्छ कि यहाँ त भोल्ट बढाउनुहुन्छ करेन्ट बढ्छ हैन त्यस्तो होइन यो फर्मुला तब मात्र यो ओम्स ल हो यो जब लाग्छ जब कन्स्टेन्ट रेजिस्टेन्स हुन्छ ठीक छ नि तर ट्रान्सफर्मरमा यो डिभाइसमा कन्स्टेन्ट रेजिस्टेन्स हुँदैन त्यसैले यो हामी युज गर्छौँ ठीक छ नि जति बढी भोल्ट बढाउनुहुन्छ त्यति नै कम करेन्ट हुन्छ त्यसमा ठीक छ नि स्पिड हुन्छ करेन्ट तर कम करेन्ट हुन्छ त्यसको कारणले नै मतलब त्यसको कारणले नै इनर्जी बचेर राख्छ ठीक छ नि इनर्जी तपाईँ क्रिएट गर्नुभएको छैन डिस्ट्रोय गर्नुभएको छैन मात्र त्यो इनर्जीलाई करेन्टमा मतलब भोल्टेज बढाउनु भएको छ त करेन्टलाई कम गरिदिनु भइरहेको छ भनेको नम्बर अफ जुन चार्जेस छ त्यो कम गरिदिनु भएको छ किनभने टाइम त धेरै फास्ट छ नम्बर अफ चार्जेस जुन छ त्यो फ्लो कम भएको छ त्यस्तो हिसाबले सो बेसिकली इनर्जी कन्जर्भ हुन्छ यति नै बुझ्नुस् न सो यही डिभाइस 1 र यो डिभाइस 2 जुन छ यही डिभाइसहरूलाई हामी ट्रान्सफर्मरको नाम दिन्छौँ किनभने यसरी ट्रान्सफर्म गरिरहेछ 220 भोल्टको इनर्जीलाई 6 भोल्टमा ट्रान्सफर्म गरिरहेछ 220 भोल्टको इलेक्ट्रिसिटीलाई 2000 भोल्टमा ट्रान्सफर्म गरिरहेको छ त्यसैले यसलाई ट्रान्सफर्मर भन्छौँ हामी यसको डेफिनेसन लेख्नुहुन्छ भने अ डिभाइस which converts which converts the voltage of के करेन्ट को फेरि ध्यान राख्नु होला यसले मात्र एसी करेन्ट को भोल्टेज चेन्ज गर्न सक्छ ठीक छ नि डीसी करेन्ट को भोल्टेज चेन्ज गर्न सक्दैन किन हामी जब यसको प्रिन्सिपल पढ्छौँ त हामीले थाहा लाग्छ तर अहिलेका लागि यति दिमाग राख्नु यो मात्र एसी करेन्ट को भोल्टेज चेन्ज गर्न सक्छ एसी भोल्टेज चेन्ज ठीक छ नि डीसी को भोल्टेज चेन्ज यसले गर्न सक्दैन अ डिभाइस व्हिच कन्भर्ट्स द भोल्टेज अफ अल्टरनेटिङ करेन्ट भनेको एसी इज कॉल्ड ट्रान्सफर्मर ठीक छ नि यहाँ कन्भर्ट्स भन्नुको मतलब कन्भर्ट्स लेख्नुस् वा चेन्जेस लेख्नुस् विथ चेन्जेस यहाँ चेन्जेस भनेको इन्क्रिज पनि हुन सक्छ लाइक यो केसमा इन्क्रिज भएको छ और डिक्रिज पनि हुन सक्छ लाइक यो केसमा डिक्रिज भएको छ बुझ्नुभयो ट्रान्सफर्मर के हो बेसिकली एउटा डिभाइस हो जसले भोल्टेजलाई कम बढी गर्छ डिपेन्डिङ अन तपाईँ कुन डिभाइस युज गर्न चाहनु भइरहेको छ ठीक छ नि ठीक छ अब यो प्रिन्सिपल यसको पढौँ कि ट्रान्सफर्मरमा एक्चुअली काम कसरी गर्छ construction and working principle of transformer construction and working principle दुवै सँगै पढ्छौँ त्यसैले सँगै लेखिरहेको छु construction and working principle of transformer ठीक छ सीधा लेखेको छु नि मेरो बोर्डमा त मलाई थाहा छैन कसरी मेरो राइटिङ टेढो भइहाल्छ 2 सालदेखि पढाइरहेको छु अहिलेसम्म सोध्नु भएको छैन ठीक छ कन्स्ट्रक्सन एन्ड वर्किङ प्रिन्सिपल र ट्रान्सफर्मर पढ्नु छ पहिला वर्किङ प्रिन्सिपल पढ्छु धेरै इजी वर्किङ प्रिन्सिपल छ
यसरी एउटा रड लिनुस्, यस्तो सेपको रड लिनुस्, प्लास्टिक लिनुस्, जे पनि लिनुस्, ठिक छ नि। त्यस्तो अर्को लिनुस् यस्तै, ठिक छ, दुईटा यस्तो। यसमा यसरी तार बेरिदिनुस्, यसमा पनि यसरी तार बेरिदिनुस्, ठिक छ नि। बेसिकली सोलेनोइड वाला, ठिक छ नि, सोलेनोइड हो यी, थाहा छ नि सोलेनोइड, त्यही वाला हो। अब के गर्नुस्, पहिले यसरी तार बेरिदिनु भयो, पहिलो स्टेप लेखिदिउँ हामी। पहिलो लिनुभयो, कोर लिनुभयो, ठिक छ नि। यसलाई हामी कोर भन्छौँ, जसमा बेर्छौँ नि त्यसलाई हामी कोर भन्छौँ। पहिला हामी कोर लियौँ, ठिक छ नि। कोर बेसिकली आइरन सिटको हुन्छ, ठिक छ। यो जुन छ यो आइरन सिटको हुन्छ, यसलाई हामी पढ्ने नै छौँ, ठिक छ नि। यसलाई अलिकति पछि डिटेलमा पढ्छौँ, किनभने यसमा अलिकति राम्रोसँग इन्सुलेट गरिएको हुन्छ। तर अहिले पनि यो जुन कोर छ त्यो आइरन सिट, ठिक छ। यस्तो मानिलिनुहोस् एउटा आइरन सिट भयो, त्यसको माथि एउटा अझ आइरन सिट हुन्छ र यसको बिचमा यसरी एउटा नन कन्डक्टिभ आइरन सिट एन्ड नन आइरन सिट पेन्टेड विथ नन कन्डक्टिभ पेन्ट, ठिक छ नि। यस्तो एउटा आइरन सिट हुन्छ यस्तो, त्यसको माथि यस्तै एउटा मेटेरियलले पेन्ट गरेको हुन्छ जुन त्यसले करेन्ट कन्डक्ट गर्दैन, त्यस्तो टाइपको। फेरि एउटा अझ आइरन सिट हुन्छ, त्यसको माथि पनि पेन्ट गरिएको हुन्छ त्यही नन कन्डक्टिभ मेटेरियलले। फेरि एउटा अझ आइरन सिट हुन्छ, त्यहाँ पनि पेन्ट गरेको हुन्छ। फेरि यस्तो गर्दै गर्दै यसरी मोटो बनाएको हुन्छ अनि त्यसमा यो बेरिन्छ, ठिक छ नि। त पहिलो कुरा कोर भइहाल्यो, यसलाई कोर भन्ने। दोस्रो कुरा अब क्वाइल, यही सोलेनोइडलाई हामी क्वाइल भन्छौँ, त्यसै क्वाइल बेर्ने। यो क्वाइल बेरेर एउटा तार यहाँबाट निकालिदिनु भयो, यता तार यहाँबाट निकालिदिनु भयो, ठिक छ नि। यो क्वाइललाई हामी प्राइमरी क्वाइल भन्छौँ, जुन पहिलोमा लगाएको छौँ। यसरी दुईटा क्वाइल छ, अनि यहाँ जुन बेर्छौँ यसरी गरेर यहाँबाट पनि एउटा तार निकाल्नुहोस्, यहाँबाट पनि एउटा तार निकाल्नुहोस्। त्यो जुन बेर्नु भएको छ यसलाई हामी सेकेन्डरी क्वाइल भन्छौँ, ठिक छ। क्वाइल के को हुन्छ, तारको, अफकोर्स तार के को भनेको हुन्छ, कपर वायरको क्वाइल हुन्छ, ठिक छ। यहाँ बिचमा एउटा इन्सुलेटिङ पनि लगाएको हुन्छ कि नहोस् केही प्रब्लम, ठिक छ। यहाँ यहीँ लेखिदिन्छु कोर, ठिक छ नि। यसरी लगाएको हुन्छ नि, बिचमा यस्तो पनि हुन्छ एउटा, यही कोरमा ध्यान राख्नु होला, यस्तो बनाइएको हुन्छ कि यस्तो, ठिक छ नि। बिचमा पनि यसरी नै आइरन सिटको बनाइएको हुन्छ, ठिक छ नि। बुझ्नु भयो नि। यसरी बेसिकली बिचमा पनि यस्तै इन्सुलेटिङ मेटेरियल आइरन सिटको बनाइएको हुन्छ। र सिम्प्लिसिटीका लागि अहिले यो मेटाइरहेको छु, ठिक छ। बेसिकली पहिला कोर हुन्छ, त्यसपछि त्यसको माथि क्वाइल हुन्छ, यो प्राइमरी क्वाइल। यदि यहाँ छ पहिलोमा लगाउनु भएको छ त यो प्राइमरी क्वाइल भइहाल्यो, दोस्रोमा लगाउनु भएको छ त्यो सेकेन्डरी क्वाइल भइहाल्छ। के क्वाइल हुन्छ, कपर वायरको क्वाइल हुन्छ, प्राइमरी एन्ड सेकेन्डरी क्वाइल, ठिक छ। तेस्रो अब तपाईँले भोल्टेज कम्प्रेस गर्नु छ, यहाँ यस्तै हुन्छ। सबभन्दा पहिला तपाईँले जुन पनि भोल्टेज छ तपाईँले प्राइमरी क्वाइलमा करेन्ट दिनुपर्छ, करेन्ट इन प्राइमरी क्वाइल, यसरी करेन्ट दिनुहोस्। कुन करेन्ट दिनुहुन्छ, एसी करेन्ट, ठिक छ। एसी इन प्राइमरी क्वाइल दिनुहोस्, एसी इन प्राइमरी क्वाइल। जब दिनुहुन्छ यसरी यसरी जान्छ पहिलो साइकलमा, त्यसपछि फेरि दोस्रो साइकलमा जान्छ, फेरि उल्टो हुन्छ, ठिक छ नि। अब यस्तो जान सुरु गर्छ, तर अहिले पहिला एउटा डाइरेक्सन बुझ्यौ, यसरी जान्छ, त्यो यसरी करेन्ट गयो, यता गयो। त यसलाई हामी पढेको परेन, जब सोलेनोइडमा यसरी वा कुनै पनि वायरमा जसरी जब करेन्ट फ्लो गर्छ, एसी होस् वा डिसी, त त्यसले के प्रोड्युस गर्छ, म्याग्नेटिक फिल्ड,
ठिक छ। त्यसरी यस्तो आइरहेको छ, यस्तो गरेर यस्तो, मान्नुहोस् यस्तो नर्थमा करेन्ट त्यसरी म्याग्नेटिक फिल्ड प्रड्युस भइरहेको छ। ठिक छ। अनि हामी यो पनि पढेछौँ कि एसी जुन छ यसको साइकल यस्तो हुन्छ, यो करेन्टको साइकल भइहाल्यो, अनि यो टाइम भइहाल्यो, अनि यो करेन्ट मान्नुहोस् भइहाल्यो। ठिक छ। करेन्ट भनेको आई, टाइम भनेको टी। यसको ग्राफ पढेको थियो कि पढ्दैन? यस्तो हुन्छ हो। यसरी करेन्ट बढ्छ एउटा पोइन्टमा हुन्छ, त्यसपछि घट्छ जिरो हुन्छ, त्यसपछि बढ्छ नेगेटिभ डाइरेक्सनमा, उल्टो डाइरेक्सनमा बढ्छ, फेरि एउटा म्याक्सिमम पोइन्टमा हुन्छ, फेरि घट्छ फेरि जिरो आउँछ, फेरि पोजिटिभ डाइरेक्सनमा बढ्छ फेरि म्याक्सिमम हुन्छ, फेरि कम हुन्छ, बढी हुन्छ, जिरो हुन्छ, बढी हुन्छ, कम हुन्छ। भनेको कन्स्टेन्ट हुँदैन के। एसी करेन्टको अमाउन्ट पनि डिफ्रेन्सिएट गरिरहन्छ र डाइरेक्सन पनि चेन्ज भइरहन्छ। त्यसले सबभन्दा पहिला मानिलिनुहोस् 1 मा यस्तो, कन्डिसन 1 मा यस्तो म्याग्नेटिक फिल्ड प्रड्युस भएको थियो। कन्डिसन 2 मा अझ बढी म्याग्नेटिक, किनभने कन्डिसन 2 मा अझ यसरी बढी, मानिलिनुहोस् यहाँ कन्डिसन 1 भइहाल्यो, यो 2 भइहाल्यो, यो 3 भइहाल्यो। ठिक छ नि। यहाँ 1 मा के भयो? नर्मल म्याग्नेटिक फिल्ड छ। 2 मा पुग्नु भयो त करेन्ट बढ्यो, करेन्ट बढ्नको कारणले म्याग्नेटिक फिल्ड पनि बढ्छ, थाहा छ नि। म्याग्नेटिक फिल्ड पनि बढ्यो यसरी, म्याग्नेटिक फिल्ड पनि बढ्यो। त्यसपछि तेस्रो अवस्थामा अझ बढी करेन्ट भयो, अझ बढी म्याग्नेटिक फिल्ड बढ्यो। ठिक छ नि, अझ बढी बाक्लो भयो। यसले के भन्न चाहेको छु म कि जब एसी करेन्ट यसमा फ्लो हुन्छ तब के हुन्छ? बिस्तारै पहिला कम म्याग्नेटिक फिल्ड, त्यसपछि बढ्दै गयो र यसमा अझ बढी टक्कर खाट्दै जान्छ। त यसलाई हामी पढेको पढ्दैन कि जब कुनै वायरमा, यो एउटा कन्डक्टिभ वायर छ, कुनै वायरमा जब म्याग्नेटिक फिल्ड ठक्कर खान्छ त त्यसमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। म्याग्नेटिक फ्लक्स भनेको कतिवटा फिल्ड लाइन एउटा फिक्स एरियामा छ, त त्यो चेन्ज हुन्छ। त चेन्ज हुन्छ के हुन्छ? इएमएफ प्रड्युस हुन्छ, जुन डाइरेक्टली प्रोपोर्सनल हुन्छ के चेन्ज इन म्याग्नेटिक फ्लक्सको। भनेको जति चेन्ज हुन्छ त्यति नै हिसाबको इएमएफ प्रड्युस हुन्छ। इएमएफ भनेको बेसिकली भोल्टेज भनेको करेन्ट। सो बेसिकली तपाईँ यसमा करेन्ट दिनुहुन्छ अनि यसमा करेन्ट प्रड्युस हुन सुरु हुन्छ। अब फेरि कम हुन्छ त बिस्तारै फेरि घट्छ, त फेरि यसले पनि के भयो? म्याग्नेटिक फ्लक्स चेन्ज भयो, यसले फेरि यसमा भोल्टेज चेन्ज हुन्छ। फेरि यहाँ आयो, जिरो भयो, त जिरो हुँदै बित्तिकै भोल्टेज यहाँ जिरो हुन्छ। फेरि अब उल्टो डाइरेक्सनमा बढ्छ भनेको अब उल्टो डाइरेक्सनमा म्याग्नेटिक फिल्ड बन्छ, यो डाइरेक्सनमा म्याग्नेटिक फिल्ड बन्छ, यो डाइरेक्सनमा। त्यसले अझ म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ, जसले गर्दा यसमा फेरि इएमएफ प्रड्युस हुन्छ र यसमा बेसिकली करेन्ट प्रड्युस भइरहन्छ। ठिक छ। यसरी करेन्ट प्रड्युस हुन्छ, फेरि उल्टो डाइरेक्सनमा, सिधा उल्टो सिधा। यसमा पनि एसी बेसिकली प्रड्युस हुन्छ, किनभने म्याग्नेटिक फिल्ड यो डाइरेक्सनमा छ त करेन्ट यो डाइरेक्सनमा, फेरि म्याग्नेटिक फिल्ड यो डाइरेक्सनमा त करेन्ट यो डाइरेक्सनमा। सो बेसिकली यसमा पनि एसी नै प्रड्युस हुन्छ। ठिक छ। यहाँबाट एसी दिनुभयो, उता पनि एसी नै प्रड्युस हुन्छ। तो बेसिकली यस्तो, यही कारणले गर्दा तपाईको सेकेन्डरी कोइलमा पनि करेन्ट आयो। तो यहाँ जुन प्राइमरी कोइलको करेन्ट छ, यो एसी को करेन्ट छ, यहाँको जुन भोल्टेज हुन्छ नि त्यसलाई हामी भन्छौँ प्राइमरी भोल्टेज। प्राइमरी भोल्टेज सिम्बलमा लेख्ने हो भने VP। ठीक छ, भोल्टेज इन प्राइमरी कोइल। ठीक छ। त्यस्तै यहाँ जुन भोल्टेज प्रड्युस भएको छ यो भोल्टेजलाई हामी सेकेन्डरी भोल्टेज भन्छौँ। VS भोल्टेज इन सेकेन्डरी कोइल। ठीक छ, बुझ्नुभयो? सो यो हो तपाईको प्रिन्सिपल अफ वर्किङ प्रिन्सिपल ट्रान्सफर्मर र कन्स्ट्रक्सन त्यही हो। यसले अझ डिटेलमा बनाउने हो भने सिम्पल यस्तै गरिदिनुस्। के गर्नुस्, पहिले एउटा आइरन सिट लिनुस्। यस्तो तपाई यस्तो आइरन सिट हेर्नु भएछ नि, कुनै पनि सानो सानो जुन तपाईको चार्जरको ट्रान्सफर चार्जरमा जुन यो ट्रान्सफर्मर लागेको हुन्छ नि, यस्तै लगाएको हुन्छ। त्यसलाई खोलेर हेर्नुस्, यस्तो यस्तो डिस्क जस्तो केही हुन्छ के, यस्तो यस्तो ई जस्तो ई यस्तो हेर्नु भएको होला तपाई, कहीं त कहीं हेर्नु भयो यस्तो वा यस्तो आई जस्तो यस्तो हेर्नु भएछ नि।
तपाईँ खोलेर यदि अलिकति पनि मिस्त्राउ गर्नुभएको छ, तेलबेल गर्नुभएको छ नि, त यस्तो हेर्नुभएको होला चार्जरमा वा बेसिकली जुन इलेक्ट्रिकल डिभाइस, जुन पनि इलेक्ट्रिकल डिभाइस खोलेर हेर्नुहुन्छ नि, त यस्तो केही न केही सेपको हेरिन्छ। र त्यही सेपलाई अरेन्ज गरेर यस्तो बनाइन्छ। र यहाँ यसरी प्राइमरी कोइल बेरिङ छ, यहाँ सेकेन्डरी कोइल बेरिङ छ। यो यिनीहरूको बिचको इन्सुलेटिङ हुन्छ। जुन मैले भने कि आइरन सिटलाई पेन्टेड गरेर त्यसमा नन कन्डक्टिभको पेन्ट गरेको हुन्छ, यही हो आइरन सिट। ठिक छ नि, यही आइरन सिट हो। ठिक छ, आइरन सिटले यसरी गरेर बेरिन्छ अनि यो यस्तै नै हुन्छ। यहाँ बिचमा कन्डक्टिभ हुँदैन। अब यसले यसमा प्रड्युस गर्छ, यसलाई हामी म्युचुअल इन्डक्सन भन्छौँ। ठिक छ नि, म्युचुअल इन्डक्सन भनेको एउटामा करेन्ट फ्लो हुनाको कारणले दोस्रोमा पनि सुरु भयो करेन्ट फ्लो हुन, यसले म्युचुअल इन्डक्सन भन्छौँ। डेफिनेसन लेखिदिएँ, डेफिनेसन म यहाँ लेखिदिइरहेछु। बेसिकली यो पहिला बुझ्नु पर्ने हो, कन्स्ट्रक्सन एन्ड वर्किङ प्रिन्सिपल। कन्स्ट्रक्सन सबभन्दा पहिला कोर लिनुहोस्, यस्तो बनेकोले त्यसमा कोइल बेर्नुहोस्। ठिक छ नि, कोइल बेर्नुहोस्, त्यसपछि त्यसमा करेन्ट फ्लो गर्नुहोस्, सिम्पल। अब यो करेन्ट फ्लो हुनको कारणले यहाँ आइरन सिट यहाँ बनाइदिइरहेको छु। आइरन सिट ई सेपको हुन्छ, आइरन सिट ई सेपको हुन्छ, आई सेपको हुन्छ, टी सेपको पनि हुन्छ, थरीको सेपको आउँछ। त्यसलाई अरेन्ज गरेर बनाइन्छ। अब यसमा करेन्ट फ्लो हुनको कारणले यसमा करेन्ट प्रड्युस हुनुलाई नै हामी म्युचुअल इन्डक्सन भन्छौँ। ठिक छ, यसलाई डेफिनेसनमा लेखिदिनुहोस् तपाईँ। म्युचुअल इन्डक्सनको डेफिनेसन, the phenomenon in which यो यस्तो प्रकारको एउटा प्रोसेस हो, फेनोमेनन हो, जसले यहाँ जब करेन्ट प्रड्युस गर्नुहुन्छ त यहाँ पनि हुन्छ। in which a changing current चेन्जिङ भनेको एसी करेन्ट, a changing current in a conductor, यहाँ चेन्जिङ करेन्ट आइरहेको छ यो कन्डक्टरमा, त त्यो चेन्जिङ करेन्टले इन्ड्युसेस यसले इन्ड्युस गर्छ, प्रड्युस गर्छ इएमएफ भनेको भोल्टेज इन अनदर कन्डक्टर। त्यस्तोलाई नै हामी म्युचुअल इन्डक्सन भन्छौँ। र जुन यो म्युचुअल इन्डक्सन छ, मतलब यसमा करेन्ट फ्लो गरेर आउनुहुन्छ, त यसमा करेन्ट प्रड्युस हुनु, यही ट्रान्सफरको मेन प्रिन्सिपल भइहाल्यो। त मेन प्रिन्सिपल अफ ट्रान्सफर भन्नु कसैले सोध्यो भने, मतलब तपाईँको दिमागमा हुनु पर्यो कि यो हो म्युचुअल इन्डक्सन। यहाँ तपाईँ करेन्ट दिनुभयो त त्यहाँ प्रड्युस हुन्छ। ठिक छ, सिम्पल कुरा छ। अब हामी यही ट्रान्सफर्मरको दुईटा टाइप हुन्छ, त्यो टाइपको बारेमा पनि पढ्नेछौँ। ठिक छ, types of transformer. Types of transformer. हामीले के पायौं? यस्तो हुन्छ, यसमा यसै कोइल बेरिएको हुन्छ, अर्को हुन्छ यसमा पनि कोइल बेरिएको हुन्छ हो, यही पर्यो हामी। यसलाई हामी प्राइमरी सेकेन्डरी कोइल भन्छौँ। ठीक छ नि, यही नै पर्नु थियो। हामीले यो पनि पढेछौँ, यो सोलेनोइड छ। सोलेनोइडमा हामी एउटा कन्सेप्ट के पढेको थियो कि यो जुन छ करेन्ट, यसमा करेन्ट माइनस फ्लो भयो, यो वायर छ दैट मानिस यस्तो वायर निकाल्नु भयो, यसरी करेन्ट फ्लो हुन्छ। तब जब यसरी करेन्ट फ्लो हुन्छ तब हामी सोलेनोइडमा के पढ्थ्यो कि यसमा अझ बढी करेन्ट, अझ बढी म्याग्नेटिक फिल्ड प्रोड्युस गर्ने, यसले म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ अफ कोर्स।
त्यसलाई अझ बढी यसको म्याग्नेटिक फिल्ड अझ बढाउन के गर्नुपर्छ त पहिलो तरिका मैले यही भनेको थिएँ कि करेन्टलाई बढाउनुपर्छ हो करेन्टलाई बढाउनुपर्छ अफकोर्स अब पनि म्याग्नेटिक फिल्ड बढ्छ तर अर्को मेथड पनि भनेको थिएँ मैले तपाईँ करेन्टलाई नबढाएर मात्र यो जुन छ नि यो क्वाइलिङलाई पनि बढाइदिनु भयो अझ बढाइदिनु भयो त्यसले अझ बढी म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ र अझ बढी म्याग्नेटिक फिल्ड प्रड्युस गर्नु मतलब अझ बढी फ्लक्समा चेन्ज त्यसमा अझ बढी भोल्टेज हेर्नुहोस् बेसिकली के भयो म करेन्टलाई पनि बढाउन सक्छु म्याग्नेटिक फिल्ड चेन्ज गर्नका लागि तर करेन्टलाई बढाउनका लागि मेहनत गर्नुपर्छ त सिम्पली म के गर्छु नम्बर अफ टर्न्स जुन छ त्यसलाई बढाइदिन्छु यसले गर्दा के भयो यसमा करेन्ट जब आयो र यस्तो बढी टर्नले गर्दा बढी म्याग्नेटिक फिल्ड प्रड्युस भयो र त्यो बढी म्याग्नेटिक फिल्डले बढी म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ र यसमा बढी भोल्टेज प्रड्युस हुन्छ यो टर्नलाई हेर्नुहोस् यो नम्बर अफ टर्नलाई अझ राम्रोसँग बुझ्नु छ यो जुन पहिलो वायरमा जुन टर्न छ नि प्राइमरी क्वाइलमा यो प्राइमरी क्वाइलको टर्नलाई हामी प्राइमरी टर्न भन्छौँ ठीक है नि प्राइमरी टर्न्स बेसिकली यसलाई सिम्बलमा हामी एनपी लेख्छौँ नम्बर अफ टर्न्स इन प्राइमरी क्वाइल त्यस्तै यहाँ जुन क्वाइल छ टर्न छ त्यसलाई हामी सेकेन्डरी टर्न भन्छौँ सेकेन्डरी टर्न्स यसलाई सिम्बलाइजमा हामी एनएस भन्छौँ नम्बर अफ टर्न्स इन सेकेन्डरी क्वाइल ठीक छ अब यही प्राइमरी टर्न यदि बढी हुन्छ भने यसले यसमा बढी भोल्टेज प्रड्युस हुन्छ यही यदि कम भएको भए कम मतलब यहाँ नम्बर अफ टर्न्स यदि बढी छ त बढी हुनाको कारणले के हुन्छ म्याग्नेटिक फिल्ड यसको बढी प्रड्युस हुन्छ म्याग्नेटिक फिल्ड बढी प्रड्युस हुनाको कारणले के हुन्छ चेन्ज इन फ्लक्स बढी हुन्छ चेन्ज इन फ्लक्स बढी हुनाको कारणले के हुन्छ भोल्टेज बढी प्रड्युस हुन्छ चाहिँ यहाँ टर्न बढी छ भने भोल्टेज बढी प्रड्युस हुन्छ र त्यही नि ट्रान्सफरको काम हो त्यही भोल्टेज कम र बढी गर्ने सो बेसिकली यहाँ तपाईँ भोल्टेज बढाउन सक्नुहुन्छ यो नयाँ वायरको गरेर त्यसलाई घटाउनको लागि सिम्पली यो टर्नलाई कम गरिदिनुहोस् त्यसले के हुन्छ कम म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ कम म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त कम फ्लक्स चेन्ज हुन्छ त कम भोल्टेज पनि चेन्ज हुन्छ मतलब कम भोल्टेज पनि प्रड्युस हुन्छ सेम ठीक छ त यसै हिसाबले ट्रान्सफर्मरलाई दुई टाइपमा बाँडिएको छ पहिलो टाइप स्टेप अप ट्रान्सफर्मर हामीले छ स्टेप अप भोल्टेजलाई अप गर्ने ट्रान्सफर्मर मैले के भने कसरी भोल्टेजलाई अप गर्ने यसरी छ यसरी यो क्वाइल छ यसरी यसमा करेन्ट फ्लो गर्नुस् ठीक छ करेन्ट बढाउन हटाउन प्रब्लम मतलब यी बढी मेहनत चाहियो हामी सिम्पली के गरिदिन्छौँ यसको यसरी टर्न जुन छ त्यो बढाइदिन्छौँ ठीक छ प्राइमरी टर्न जुन छ त्यो हाई प्राइमरी टर्न गरिदिन्छौँ भनेको बढी प्राइमरी टर्न हुन्छ र सेकेन्डरी टर्न कम राख्छौँ लो सेकेन्डरी टर्न्स यसले के हुन्छ जब यसमा करेन्ट फ्लो हुन्छ त यसमा बढी म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ जसको कारणले म्याग्नेटिक फिल्ड करेन्ट यसमा बढी म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ म्याग्नेटिक फिल्ड यसमा बढी प्रड्युस भयो यसको कारणले के हुन्छ यसको कारणले म्याग्नेटिक फ्लक्स चेन्ज पनि बढी हुन्छ बढी म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ यसको कारणले के हुन्छ बढी म्याग्नेटिक फ्लक्स चेन्जको कारणले बढी भोल्टेज पनि प्रड्युस हुन्छ सो यसमा भोल्टेज बढी प्रड्युस भयो अझ तपाईले बढी भोल्टेज दियो अझ बढी टर्न गर्नुस् त्यसैले ट्रान्सफर्मरमा हेर्नुहुन्छ धेरै तार लेप्टिएको हुन्छ के यही कारणले सो बेसिकली यही हो स्टेप अप ट्रान्सफर्मर कि कम भोल्टेजको करेन्ट लिनुस् त्यसलाई बढी वायरमा यसरी लेपेट्नुस् यसको कारणले जुन म्याग्नेटिक फिल्ड हुन्छ त्यो बढी चेन्ज हुन्छ यसको कारणले यसमा बढी भोल्टेज प्रड्युस हुन्छ यो भन्दा यही हो स्टेप अप गर्नुस् भोल्टेज बढाइदिनुस् definition is okay a transformer
which increases increases नै गरिरहेछ increases voltage ठीक छ increases voltage of AC सिम्पल AC भनेको अल्टरनेटिङ करेन्ट ठीक छ नि अल्टरनेटिङ करेन्टको मात्र किनभने हामीले हेर्यो ट्रान्सफर्मरले किन म्याग्नेटिक फिल्ड प्रोड्युस गर्न सक्छ किनभने AC जुन छ त्यो चेन्जिङ छ पहिले बढ्छ त्यस घट्छ त्यसैले DC एउटा कन्स्टेन्ट करेन्ट हुन्छ र त्यसले म्याग्नेटिक फिल्ड चेन्ज गर्न सक्दैन त फ्लक्स चेन्ज हुँदैन त EMF प्रोड्युस नै हुँदैन त्यसले AC हुनु पर्यो अ ट्रान्सफर्मर व्हिच इन्क्रिजेस भोल्टेज अफ AC in कति अ ट्रान्सफर्मर व्हिच इन्क्रिजेस द भोल्टेज अफ AC इज कल्ड स्टेप अफ ट्रान्सफर्मर लेख्नु होला आफै ठीक छ यो टेक्निक दोस्रो टाइप नाम थाहा होला स्टेप डाउन ट्रान्सफर्मर यसको इक्जाम्पल लेख्लियो स्टेप अफ ट्रान्सफर्मर को लाइक हिटर को जुन वायर छ त्यो हिटर वायर हिटर केबल त्यो उसले के गर्छ कम भोल्टेजलाई घरको कम भोल्टेजलाई 220 भोल्टलाई 2000 भोल्टमा कन्भर्ट गर्छ त्यस्तो स्टेप डाउन ट्रान्सफर्मर यसमा के हुन्छ यसमा पनि यस्तै वायर बेर्नुस् यहाँ पनि कोर लिनुस् वायर बेर्नुस् यसरी वायर निकाल्नुस् अब यसमा के गर्नुस् यो जति टर्न छ त्यतिकै राख्न दिनुस् तर यसमा के गर्नुस् यहाँ जुन टर्न छ त्यो बढाइदिनुस् यसरी बढाइदिनुस् यसले लो प्राइमरी टर्न गर्नुस् अनि हाई सेकेन्डरी टर्न गर्नुस् यसले के हुन्छ यहाँ लो प्राइमरी टर्न छ भन्नुको मतलब म्याग्नेटिक फिल्ड कम हुन्छ लो प्राइमरी टर्न छ भनेको म्याग्नेटिक फिल्ड कम प्रोड्युस हुन्छ म्याग्नेटिक फिल्ड कम प्रोड्युस हुन कारणले फ्लक्स कम चेन्ज हुन्छ र त्यही कम चेन्जको फ्लक्सलाई राम्रोसँग पकड्नका लागि हामी यहाँ टर्न बढाएको छौं यसले फ्लक्स कम चेन्ज हुन्छ त अब्भियसली भोल्टेज पनि कम चेन्ज हुन्छ सो भोल्टेज पनि लेस हुन्छ यहाँ जति भोल्टेज थियो त्यो भन्दा कम भइहाल्छ यहाँ भोल्टेज किनभने यहाँ टर्न नै तपाई कम दिनु भएको छ त्यति नै त्यसको म्याग्नेटिक फिल्ड पुराको पुरा राम्रोसँग चेन्जै भइरहेको छैन ठीक छ नि त्यसले यहाँ भोल्टेज पनि कम भइहाल्छ त यही कुरा हो स्टेप डाउन ट्रान्सफर्मर अ ट्रान्सफर्मर व्हिच decreases voltage of AC सिंपल कुरा नो बकवास अब यो सम्बन्धी हामी केही न्यूमेरिकल्स पढौं numericals related to transformer सबले पहिले त फर्मुला पढौ हैन जति जे कुरा पढेछौ त्यसको रिभिजन गर्लियौ यस्तो प्राइमरी कोइल हुन्छ यस्तो सेकेन्डरी कोइल हुन्छ ठीक छ नि यसमा जुन करेन्ट पठाउनु हुन्छ त्यसलाई हामी प्राइमरी भोल्टेज भन्छौं ठीक छ नि जुन भोल्टेज पठाउनु छ त्यो प्राइमरी भोल्टेजलाई हामी के सिम्बलाइज गर्छौं अब VP प्राइमरी भोल्टेज ठीक छ नि त्यसले यहाँ जुन टर्न हुन्छ त्यो टर्नलाई हामी NP भन्छौं नम्बर अफ टर्न्स इन प्राइमरी कति टर्न छ त्यसपछि यहाँ आउनुस् यहाँ जुन यो टर्न छ त्यसलाई हामी सेकेन्डरी टर्न भन्छौं भनेको NS अनि यसबाट जुन करेन्ट प्रोड्युस हुन्छ भनेको जुन भोल्टेज प्रोड्युस हुन्छ त्यसलाई हामी के भन्छौं VS भोल्टेज इन सेकेन्डरी टर्न भोल्टेज इन सेकेन्डरी कोइल बुझ्नुभयो यसैले हामी अब यो कुरा पढ्नु भयो नि त यही कुरा मतलब हामी थाहा छ इनर्जी न डेस्ट्रोय हुन्छ न के हुन्छ प्रोड्युस हुन्छ इनर्जी मात्र एउटा फर्मबाट अर्को फर्ममा चेन्ज हुन्छ त यहाँ जुन इनर्जी छ त्यही इक्वल टु इनर्जी यहाँ हुन्छ अनि त्यही इनर्जीलाई इक्वेट गरेर हामी एउटा फर्मुला निकालेको छौं त्यो कुन इनर्जी हो कसरी इक्वेट गरेको छ त्यो हामीले पढ्नु छैन मात्र पढ्नुस् यहाँ इनर्जी इक्वल टु यहाँ इनर्जी
इक्वेट गरेर हामी एउटा फर्मुला निकालेको छौँ जसले के भन्छ कि प्राइमरी टर्न भनेको एनपी, त्यसलाई डिभाइड गर्नुभयो भोल्टेजले, ठीक है नि, यही फर्मुला हो, त्यसलाई डिभाइड गर्नु त्यही ठाउँको प्राइमरी भोल्टेजले, ठिक छ, भी, त त्यो इक्वल टु हुन्छ सेकेन्डरी टर्न भनेको एनएस बाई सेकेन्डरी भोल्टेजको, सेकेन्डरी भोल्टेज भीएस, ठीक है नि, यो याद राख्नु होला। यही इक्वेसन हो जुन हामी इनर्जी इक्वेट गरेर ल्याएको छौँ, एनपी बाई भिपी इक्वल टु एनएस बाई भीएस। अब धेरैजनाले यो एनपी बाई एनएस पनि लेख्छ, भिपी बाई भीएस पनि लेख्छ, त त्यही कुरा हो, यो यता गयो, तर यसै याद गर्न मलाई लाग्छ इजी हुन्छ, त्यसैले म यस्तो लेख्छु, ठीक छ। अब यो पर्ने भयो, त क्वेसन बनाउनुस्, क्वेसन नम्बर 1 बनाउनुस्। क्वेसन नम्बर 1 म लेखिरहेको छु। क्वेसन नम्बर 1 ठीक है, यहाँ एउटा पिक्चर दिएको छ क्वेसन नम्बर 1 मा, एउटा यस्तो पिक्चर छ, राउटरको पिक्चर हो यो, राउटरमा के लेखिएको छ, यसमा एउटा राम्रोसँग के लेखिएको छ, यहाँ भोल्टेज 12 भोल्ट यसरी लेखिएको छ, ठीक है नि, राउटरमा। अनि यसमा क्वेसन यो छ कि observe the voltage regimes if the number of primary winding in the transformer inside the adapter inside the adapter is 500, calculate the number of secondary winding, ठीक है नि। यसरी कोस्टमा लेखिएको छ कि घरमा जुन बिजुली आउँछ नि त्यो 220 भोल्ट हुन्छ, सो बेसिकली लेखिएको छ कनेक्टेड टु 220 भोल्ट सप्लाई, कनेक्टेड टु 220 भोल्ट सप्लाई, घरमा जुन इलेक्ट्रिसिटी आउँछ त्यो 220 भोल्टको हुन्छ, त्यो कोस्टमा लेखिएको छ। त तपाईले पिक्चरलाई हेरेर अनि क्वेसनमा दिएको जुन इन्फर्मेसन छ त्यो इन्फर्मेसनलाई थाहा गरेर तपाईले क्याल्कुलेट द नम्बर अफ सेकेन्डरी वाइन्डिङ निकाल्नु छ। सेकेन्डरी वाइन्डिङ भनेको सेकेन्डरी टर्न्स, ट्राई गर्नुस् त एकचोटि, त्यही फर्मुलाको युज गर्नु छ, सिम्पल छ, थाहा गर्नुस् यो सबैमध्ये कुन कुन तपाईले थाहा छ, कुन थाहा गर्नु छ अनि निकाल्दिनुस्। भयो। अब हेर्नुस्, सबभन्दा पहिला के कुरा थाहा छ, प्राइमरी टर्न भनेको यो ट्रान्सफर्मरको, ठीक छ, प्राइमरी टर्न कति छ त यहाँ हेर्नु दिएको छ। इफ द नम्बर अफ प्राइमरी वाइन्डिङ भनेको प्राइमरी टर्न इन द ट्रान्सफर्मर इनसाइड एडभर्टाइज 500 भनेको एनपी इक्वल टु, यहाँ सल्युसनमा लेखिरहेको छु, सल्युसन एनपी इक्वल टु तपाईँ पुरा लेख्नु होला कि प्राइमरी टर्न त्यसपछि एनपी कोस्टमा त्यसपछि लेख्नु होला, तर म डाइरेक्ट लेख्छु एनपी इक्वल टु 500 छ। त्यसपछि कनेक्टेड टु 220 भोल्ट सप्लाईबाट 220 भोल्ट भनेको के प्राइमरी भोल्टेज यो भनिरहेको छ के, प्राइमरी भोल्टेज भिपी इक्वल टु कति छ 220। त्यसपछि सेकेन्डरी टर्न त्यही त निकाल्नु हुन्छ, सेकेन्डरी वाइन्डिङ, सेकेन्डरी टर्न भनेको एनएस इक्वल टु वाट त्यही निकाल्नु छ। अनि सेकेन्डरी भोल्टेज भनेको भिपी, भी या सेकेन्डरी भोल्टेज त्यो कति छ त्यहाँ हेर्नुस्। सेकेन्डरी भोल्टेज भनेको आउटपुट भोल्टेज हो, भनेको त्यो यो कोइलको भोल्टेज हो हैन, त यो कोइलको भोल्टेज भनेको त्यो डिभाइसको भोल्टेज हुन्छ के, त्यो डिभाइसको भोल्टेज। जस्तै चार्जरमा यसरी मैले भने कि 220 भोल्टको सप्लाई आउँछ, त चार्जरमा
तपाईँको चार्जरको हिसाबले 5 भोल्ट जस्तै मेरो 6 भोल्टको कन्भर्ट गरिदिन्छ। त मेरो चार्जरमा यसरी हेर्नुहुन्छ नि त 6 भोल्ट लेखिएको हुन्छ। र 6 भोल्ट लेख्नुको मतलब के हो कि यसमा ट्रान्सफर्मर लागेको छ जसले 220 भोल्टेज वा जति पनि बडी भोल्टेजलाई 6 भोल्टमा कन्भर्ट गर्छ। ठीक छ नि। त्यस्तै यहाँ 12 भोल्टमा कन्भर्ट गर्छ भनेको सेकेन्डरी कोइलको भोल्टेज 12 भोल्ट छ। अब फर्मुला लगाइदिनु सिम्पल। नाउ फर्मुला विथ फर्मुला NP by VP इक्वल टू NS by VS। अब गरिदिनुस् यो 220 नै छ। 220 एउटा जिरोले एउटा जिरो कट्यो, 2 छके 2 11, त्यसपछि अत NS इक्वल टू 50 × 6 300 भागा 11 इक्वल टू कति हुन्छ 22, 11 दूना 22 र 11 सटे 77 पोइन्ट केही हुन्छ त पोइन्ट पछि छाड दिनु होला। सो बेसिकली NS 27 टन भइहाल्यो। ठीक छ नि। आन्सर त्यही छ नि आन्सर हो त्यही। बुझ्नुभयो? 27 टन लेख्नु ल 28 टन कुराको त्यही हुन्छ। सिम्पल क्वेशन छ। त्यस्तै एउटा अझ क्वेशन गरिदिनुस्। क्वेश्चन नंबर 2। यसमा कुनै पिक्चर छैन, मात्र क्वेश्चन छ। द रेशियो अफ प्राइमरी वाइन्डिङ टु सेकेन्डरी वाइन्डिङ। वाइन्डिङ भनेको टर्न हो। ठिक छ नि। यहाँ लेखिदिनुस् वाइन्डिङ winding. The ratio of primary winding to secondary winding in a transformer is 1:10. ठीक है। Calculate the secondary voltage obtained. Calculate the secondary voltage obtained when the transformer is connected to 220 volt supply, power supply। गर्नुस् सिम्पल छ धेरै। गर्नुस् 1 2 3 4 पज गरेर गर्नुस्। द रेशियो अफ प्राइमरी वाइन्डिङ टु सेकेन्डरी वाइन्डिङ। ठीक है। यहाँ हेर्नुस् प्राइमरी वाइन्डिङ NP, सेकेन्डरी वाइन्डिङ NS। तो यो दुवैको रेशियो भनेको मतलब भाग इक्वल टु के भइदिन्छ 1:10। 1:10 1:10 भन्नुको मतलब 1/10। 1/10 दिएको छ। नेक्स्ट क्याल्कुलेट द सेकेन्डरी भोल्टेज। के निकाल्नु छ सेकेन्डरी भोल्टेज यो इक्वल टु व्हाट obtained when the transformer is connected to a 220 volt power supply। कनेक्टेड 220 volt भनेको प्राइमरी भोल्टेज कति दिएको छ 220 volt। त्यही नि कनेक्टेड छ त्यसैले। त फर्मुला लगाइदिनुस् NP भागा VP इक्वल टु NS भागा VS। अब यहाँ हेर्नुस् हाम्रो भ्यालु कतिको दिएको छ NP भागा NS को दिएको छ। NP भागा NS यो NS यता लगाउनुस् NP भागा NS र यो VP त्यहाँ गयो द VP भागा VS। अब यो NP भागा NS दिएकै छ 1/10 डाइरेक्ट 1/10 लेखिदिनुस् इक्वल टु VP कति दिएको छ 220 र VS निकाल्नु छ गरिदिनुस् कति भयो VS। सो VS इक्वल टू 220 × 10 इक्वल टू 2200 भोल्ट। सेकेन्डरी भोल्टेज 2200 भोल्ट छ भनेको हिटर उटर केही होला। ठीक छ। सिम्पल छ। यो भयो तपाईको न्युमेरिकल। र एउटा लास्टमा मात्र सिम्पल एउटा कन्सेप्ट पनि छ त्यो पढिएर एकचोटि यो च्याप्टर सकाइदिनुस्।
इलेक्ट्रिक पावर सिस्टम। सिस्टम भनेको हरेक कुरालाई मिलाएर, जस्तै हाम्रो बडीमा सिस्टम छ, त्यो 9वटा मतलब अर्गनले मिलेर बनेको हुन्छ। त्यस्तै कुनै पनि सिस्टम केही पिलरहरू मतलब केही कुराहरूबाट मिलेर बनेको हुन्छ। त्यो इलेक्ट्रिक पावर सिस्टम जुन छ, जहाँबाट इलेक्ट्रिसिटी जेनेरेट हुन्छ हाम्रो घरसम्म पुग्छ, त्यो मेनली 3वटा प्रोसेसमा हुन्छ। सबभन्दा पहिला प्रोडक्सन, पहिला इलेक्ट्रिसिटी बनाउनु त पर्यो नि घर घरसम्म पुगाउनको लागि। त त्यसको लागि थरीको मेथड छ। सबभन्दा फेमस छ ड्यामवाला मेथड। यसरी पानी यसलाई ड्याममा जम्मा गर्नुहोस्, यो पानी यसरी ड्यामबाट निकाल्नुहोस् र त्यसले टर्बाइन घुमाउनुहोस् हो, अनि त्यो टर्बाइनले गर्दा इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ। यो पहिलो तरिका भइहाल्यो प्रोडक्सनको। त्यस्तै के कुनै धेरै ठाउँमा यसरी पङ्खा लगाएको हुन्छ, जसले पङ्खा जब धेरै फास्ट विन्ड छ त्यो पङ्खा नाच्छ, जसले गर्दा के हुन्छ इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ। धेरैवटा पङ्खा लगाएको हुन्छ। त्यस्तै सोलर प्यानलहरू धेरैजना लगाएको हुन्छ धेरै देशमा। त्यो सोलर प्यानलले पनि इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ। हाम्रो नेपालमा त यो 3टै छ, तर यो र यो धेरै कम छ। यो छ कि छैन, मेबी छ सायद, मलाई याद छैन। ठिक छ, यो चेक गर्नु न गुगलमा त्यो फ्यानवाला इलेक्ट्रिसिटी छ कि छैन। त जे पनि होस् कि थरी ठाउँमा डिफ्रेन्ट टेक्निक हुन्छ इलेक्ट्रिसिटी प्रोडक्सन गर्नको लागि। जुन पनि टेक्निक होस्, एकचोटि इलेक्ट्रिसिटी प्रोड्युस भएपछि यहाँ जुन इलेक्ट्रिसिटी प्रोड्युस हुन्छ नि, त्यो करेन्ट त्यसमा धेरै हुन्छ, तर भोल्टेज त्यसको कम हुन्छ। त्यसको कारणले के हुन्छ, भोल्टेज कम छ नि त करेन्ट बढी छ, भोल्टेज कम छ त बिस्तारै बिस्तारै करेन्ट छिट्छ। यसले गर्दा नि करेन्ट धेरै वेस्ट हुन्छ कि त्यसमा हामी चाहदैनौँ वेस्ट नहोस्। त्यसको कारणले हामी यहाँ एउटा ट्रान्सफर्मर लगाउँछौँ। स्टेप अप भनेको भोल्टेजलाई बढाउने, स्टेप अप ट्रान्सफर्मर लगाउँछौँ। स्टेप यसको भित्र लेखौँ, हामी स्टेप अप ट्रान्सफर्मर लगाउँछौँ। जसले के गर्छ, यहाँ कम भोल्टेजलाई बढी भोल्टेजमा कन्भर्ट गरिदिन्छ। त्यो बेसिकली कम भोल्टेज भनेको बढी हुँदैन, मेबी कति हुन्छ भ्यालुमा थाहा छैन, तर धेरै कम हुन्छ। त्यसलाई हामी धेरै बढी भोल्टेजमा कन्भर्ट गर्छौँ। धेरै बढी भोल्टेज भनेको मतलब कति भ्यालु भोल्टेज, एकचोटि मलाई हेर्न दिनुहोस्, 132 किलो भोल्ट। 132 किलो भनेको 1000ले गुणा गरिदिनुहोस्, त्यस्तो 1 2 3 यस्तो भोल्टमा कन्भर्ट गर्छौँ हामी। ठिक छ नि, वा मतलब जरुरी छैन यही 140 केबी का भोल्टमा पनि 150 के भोल्ट, डिपेन्डिङ अपन कुन एरियामा हुनुहुन्छ तपाईँ। त्यसै स्टेप अप ट्रान्सफर्मर लगाएको हुन्छ जसले भोल्टेज कन्भर्ट गर्छ। यो ट्रान्सफर्मरलाई हामी, यो स्टेप अप ट्रान्सफर्मरलाई हामी नाम दिन्छौँ, के नाम दिन्छौँ, ट्रान्समिसन सबलाइन। ट्रान्समिसन सबलाइन, ठीक है। ट्रान्समिसन सबलाइनले यसरी कन्भर्ट गर्छ, जुन जहाँ इलेक्ट्रिक प्रोड्युस हुन्छ त्यही नजिकमा लगाइएको हुन्छ यो, वा अरू ठाउँमा पनि लगाइएको हुन सक्छ, डिपेन्डिङ अन द सिचुएसन। अब यो स्टेप अप ट्रान्सफर्मरबाट थरी ठाउँको लागि यसरी वायर निस्किएको हुन्छ। ठिक छ नि। अब मान्नुहोस् कुनै एउटा सिटीमा गएँ मैले, यहाँ मैले छु, यहाँ कुनै एउटा सिटीमा गएँ मैले, यो सिटीमा भिलेजमा पुग्नु भयो। तर यो भिलेजमा फेरि यति बढी इलेक्ट्रिसिटी तपाईँ यो लाठा हुँदैन, त त्यसले यसरी वायर लगाउनुहोस्, ठीक छ नि, जसै पनि वायर लगाउनुहोस् र एउटा भिलेजमा पुग्नु भयो। अब भिलेजमा तपाईँ घर घरमा इलेक्ट्रिसिटी पुगाउनु पर्ने हुन्छ, त यति बढी त पुगाउनु हुँदैन, त्यसले कम गर्नुपर्छ, अब भोल्टेजलाई कम गर्नुपर्छ। अब युजफुल, अब बढी टाढासम्म पुगाउनु छैन, अब घर घरमा पुगाउनु छ, मतलब घरको काम गर्नको लागि, त्यसले यसलाई कम गर्नु पर्यो। स्टेप डाउन हामी युज गर्छौँ, स्टेप डाउन ट्रान्सफर्मर, जसको नाम दिन्छौँ हामी डिस्ट्रिब्युसन सबलाइन। डिस्ट्रिब्युसन सबलाइन, ठीक छ। फेरि अरू बढी ट्रान्सफर्मर लागि हुन्छ, तर सिम्पलमा यसरी, ठीक छ। यहाँ पनि एउटा यहाँ पनि हुन्छ, एउटा डिफ्रेन्ट भिलेजमा डिफ्रेन्ट सिटिजहरूमा यसरी लगाइएको हुन्छ। अब यसबाट डिफ्रेन्ट घरहरूमा लगाइएको हुन्छ। यो स्टेप अप ट्रान्सफर्मरदेखि यहाँ स्टेप डाउन ट्रान्सफर्मरसँग भनेको ट्रान्समिसन लाइनदेखि डिस्ट्रिब्युसन सब लाइनसँग यो जुन वायर हुन्छ, जुन लाठाबाट यसरी लाठा पोलहरूबाट
पठाइएको हुन्छ, यसलाई हामी ट्रान्समिसन लाइन भन्छौँ। ट्रान्समिसन लाइनले यहाँ पुगाउँछ, त्यसपछि घर घरमा यसरी पुग्छ। यो घर 1 घर 2 वा हुनसक्छ भिलेज 1 भिलेज 2 होस्, ठिक छ नि, अझ बढी फैलिन्छ। यो यसरी घर घरमा पुग्छ अनि यो घरमा यसरी पुग्छ। यहाँ कति हुन्छ पहिला 220 भोल्टसम्म मानिलिनुहोस् पुगाइदिन्छ। यति भोल्टलाई 220 भोल्टमा कन्भर्ट गरिदिन्छ। अब यो 220 भोल्ट जुन घरमा छ, घरमा फेरि अरू ट्रान्सफर्मर लागेको हुन्छ जसले अझ कम गरिदिन्छ। जस्तो चार्जर तपाईँ 220 भोल्टलाई 6 भोल्टमा गरिदियो, त्यस्तो टाइपको यो 220 भोल्ट घर घरमा पुगाइदिन्छ यसले। र यो ट्रान्सफर्मरबाट डिस्ट्रिब्युसन सब लाइनबाट घरसम्म पुगाउने यो तारहरूलाई पोलहरूबाट पुगाइन्छ। यो तारहरूलाई हामी डिस्ट्रिब्युसन लाइन भन्छौँ। डिस्ट्रिब्युसन लाइन्स, ठीक है। यो डिस्ट्रिब्युसन लाइन्स घर घरमा पुगाउनु, तो यो तपाईको पूरा टेक्निक भयो, ठीक है। एउटा सीधा लाइनमा लेखिदिनु होला, याद होस्। अब हेर्नु सिम्पलमा यसरी बुझाइदिए, तर यो धेरै कम्प्लेक्स हुन्छ। जरुरी छैन यो ट्रान्समिसन लाइन जो छ यो नजिकै होस् जहाँ प्रोड्युस हुन्छ। यो भन्दा पहिला पनि एउटा ट्रान्सफर्मर लागेको हुन्छ जसले कम भोल्टेज बढी भोल्टेजमा कन्भर्ट हुन्छ, र यो कहाँ लागेको हुन्छ जहाँ बढी खर्च हुन्छ इलेक्ट्रिसिटीको, लाइक सहरी एरियामा काठमाडौँ एरियामा जहाँ बढी धेरै इलेक्ट्रिसिटी खर्च हुन्छ, त त्यस्तो गर्न सक्छौँ, ठीक छ नि। तर यो सिम्प्लिफाइड, यो एक्चुअलमा धेरै कम्प्लेक्स हुन्छ। तर यो सिम्प्लिफाइड भर्जन हो कि पहिला भोल्टेज बढाउनुस्, त्यसपछि घटाउनुस्, त्यसपछि घरमा पुगाउनुस्। त्यो यो सिम्प्लिफाइड भर्जन हो कसरी हामी इलेक्ट्रिसिटी ट्रान्सफर गर्छौँ, हामी इलेक्ट्रिसिटी ट्रान्समिसन गर्छौँ, त्यस्तो हिसाबले। यो भयो तपाईँको ट्रान्सफर्मर टपिक र साथै इलेक्ट्रिसिटी म्याग्नेटिक च्याप्टर सकियो। नेक्स्ट हामी अब कुन पढ्नेछौँ, अगाडि पढ्नेछौँ मेटल एन्ड नन मेटल्स, ठीक छ। पढाइ गर्नुहोस् ल।